नमस्कार सत्प्रयास समूह रोल्पाद्वारा सञ्चालित एसईई तयारीका लागि दूर शिक्षा कार्यक्रम अन्तर्गत विज्ञान विषयको यो 11औं एपिसोडमा रेडियो सुनेर बस्ने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू तथा युट्युब च्यानल हेरेर पनि साथ दिने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई म पुनः हार्दिक स्वागत गर्न चाहन्छु। म लेखमणि खड्का। विद्यार्थी भाइबहिनीहरू, हामीले यो भन्दा अघिल्लो एपिसोड 10औं एपिसोडमा हामीले धारा विद्युत र चुम्बकत्व तथा विद्युतको चुम्बकीय असर, विभिन्न इलेक्ट्रिक डिभाइसहरू, ट्रान्सफर्मर, त्यसको उपयोगिता, बनोटको बारेमा हामीले छलफल गरेका थियौँ। र आजको यो सेसनमा अब हामीले रसायन विज्ञानतिरको एउटा इम्पोर्टेन्ट च्याप्टर, एउटा लङ क्वेसनमा विशेष गरी आउने इम्पोर्टेन्ट च्याप्टर युनिट, केही ग्यासहरू हामीले कसरी बनाउने भन्ने बारेमा, त्यो ग्यासहरू प्रिपरेसनको प्रोसिड्योर र त्यसको उपयोगिता अनि त्यसका गुणहरूको बारेमा हामी छलफल गर्छौँ। हाम्रो सिलेबसमा विभिन्न ग्यासहरूमध्ये हामीले पढ्न पर्ने र हामीले तयारी गर्नुपर्ने मुख्य दुईवटा ग्यासहरू छ, एउटा एमोनिया ग्यास र एउटा चाहिँ कार्बन डाइअक्साइड ग्यास। यिनी दुईवटा ग्यासहरूको ल्याब प्रिपरेसन कसरी गर्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू, ती यिनी दुईवटा ग्यासहरूको ल्याब प्रिपरेसन र यिनीहरूको चाहिँ औद्योगिक उत्पादनको प्रोसेस हामीले चाहिँ तयारी गऱ्यौँ भने प्रायः योबाट एउटा लङ क्वेसनहरू सधैँ आउने गर्छ। त्यस कारणले यसलाई अलिकति विशेष फोकस गरेर मैले आज यहाँ छलफल गर्न चाहन्छु। अब यो कार्बन डाइअक्साइड ग्यास र एमोनिया ग्यासको ल्याबोरेटरी प्रिपरेसनको हामीले तयारी गऱ्यौँ र जाँचमा आइदियो भने यो 3 मार्क्सको अथवा 4 मार्क्सको यसमा डिपेन्डेन्ट भएर आउँछ यसबाट, र अधिकांश समयमा यो क्वेसनहरू आएको छ। यसमा छोटा एउटा केवल दुईवटा मात्रै ग्यासहरूको बारेमा पढ्नुपर्ने भएको हुनाले हामीलाई तयारी गर्न पनि त्यति गाह्रो छैन। त्यस कारणले भाइ बहिनीहरूलाई रिभिजन होस् भनेर चाहिँ म यो कुराहरू यहाँ आज जोड्दैछु। अब त्यस अन्तर्गत मैले यो एमोनिया ग्यास उत्पादन कसरी गर्न सकिन्छ, प्रयोगशालामा र औद्योगिक दुवै रूपमा कसरी उत्पादन गर्न सकिन्छ भन्ने बारेमा म बताउँछु। एमोनिया भनेको नाइट्रोजन ग्यास र हाइड्रोजन ग्यासको फ्युजनबाट, रासायनिक प्रतिक्रियाबाट जन्मिएको एउटा ग्यास हो, जहाँ एउटा यो एटम चाहिँ नाइट्रोजनको हुन्छ भने 3 वटा चाहिँ हाइड्रोजनको एटम हुन्छ विद्यार्थी भाइहरू। त्यस कारणले यसको मलिक्युलर फर्मुला चाहिँ यान एस थ्री हो। यसलाई चाहिँ लाइफ वाइजरले चाहिँ प्रयोगमा ल्याएका थिए पहिला। अब यो एमोनिया ग्यास हाम्रो यो डेली युजमा पनि धेरै इम्पोर्टेन्ट छ। यो केमा युज हुन्छ भन्ने कुरा चाहिँ म पछि बताउँछु। अहिले एमोनिया ग्यासलाई प्रयोगशालामा कसरी उत्पादन गर्न सकिन्छ यसको बारेमा, यसको प्रोसिडरको बारेमा जानु। विद्यार्थी भाइ बहिनीहरू के कुरा ख्याल गर्नु पऱ्यो भने इक्जाममा जहिले पनि सधैँ प्रयोगशालामा एमोनिया ग्यास बनाउने तरिका चाहिँ उल्लेख गर्नुहोस् भनेर मात्रै सोध्दैन। एमोनिया ग्यासलाई प्रयोगशालामा कसरी बनाइन्छ त्यो विधि उल्लेख गर्नुहोस् भनेर मात्रै सोध्दैन हामीलाई। त्यस कारण कहिलेकाहीँ क्वेसनलाई अलिकति हामीले यसलाई एप्लिकेसन लेभलबाट, हायर एबिलिटिज लेभलबाट पनि सोद्धाखेरि यसको उपयोगितासँग जोडेर चाहिँ पनि सोधेको हुन्छ। एक दुईचोटि सोधेको थियो एमोनिया ग्यासको उपयोगिता एउटा केमा हुने गर्थ्यो भने पहिला चाहिँ यो नक्सा प्रिन्ट गर्ने, ब्लू प्रिन्ट निकाल्ने काममा चाहिँ एमोनिया ग्यासको प्रयोग हुन्थ्यो। एक दुईचोटि जाँचमा के सोधेको थियो भने ब्लू प्रिन्ट निकाल्नको लागि कुन ग्यास प्रयोग गरिन्छ र त्यो ग्यासलाई प्रयोगशालामा तपाईँले कसरी उत्पादन गर्नुहुन्छ त्यसको विधि चाहिँ उल्लेख गर्नुहोस् भनेर लङ क्वेसनमा सोधिँदाखेरि हामीलाई त्यसको युजेज थाहा हुनु पऱ्यो। जब हामीलाई ब्लू प्रिन्ट निकाल्नको लागि एमोनिया ग्यास प्रयोग गरिन्छ भन्ने कुरा हामीले जानकारी राख्दैनौँ अथवा त्यतातिर ध्यान दिँदैनौँ अथवा त्यो कुरा हामीले कण्ठ गरेका हुँदैनौँ, अनि ब्लू प्रिन्ट निकाल्न एमोनिया ग्यास चाहिन्छ भन्ने कुरा हामीलाई कन्सेप्टमा आइदिएन भने हामीले प्रयोगशालामा एमोनिया ग्यास बनाउने विधि सबै जाने पनि हामीले जाँचमा लेख्न सक्दैनौँ। त्यस कारणले पहिलो कुरो, जाँचमा आउने क्वेसनहरू कुनै ग्यासको बारेमा सोध्यो भने
अलरेडी के कुरा ढुक्काउने भने के कार्बन डाइअक्साइड बाट सोधेको छ के भने एमोनिया बाट सोधेको छ इनी दुईवटा भन्दा बाहेक सिलेबसमा नभएको हुनाले अरु ग्यासहरु हाइड्रोजन नाइट्रोजन अक्सिजन तिनी ग्यासहरुको बारेमा यहाँ हामीले तनावै लिन परेन के कार्बन डाइअक्साइड बाट सोधेको छ के चाहिँ एमोनियाको बारेमा सोधेको छ त्यसकारण अब त्यसको हामीले त्यसको गुणहरुबाट प्रॉपर्टीजबाट त्यसको युजेजहरुबाट सोधेको छ भने त्यसका युजेज र प्रॉपर्टीजहरुलाई हामीले के लाएर एनालाइसिस गर्नु जस्तै मैले अघि भने ब्लूप्रिन्ट निकाल्नको लागि प्रयोग गरिने ग्यास भन्नेबित्तिकै हामीले त्यो त अलरेडी त्यो त नलेज लेभलको कुरा हो नलेज लेभलको कुरा थाहा पाउनलाई हामीले कण्ठ गर्नै पर्छ त्यसकारणले एमोनिया ग्यासको उपयोगिता ब्लूप्रिन्ट निकाल्नलाई हो भन्ने कुरा हामी चाहिँ ढुक्क भएर त्यसलाई चाहिँ कण्ठ गर्न पर्यो त्यसकारणले अबको जाँचमा चाहिँ क्वेशनलाई अलिकति ट्विस्ट गरेर सोध्ने भएको हुनाले यसका प्रॉपर्टीजहरु गुणहरु र यसको युजेजहरुको बारेमा विद्यार्थी भाइहरुले चाहिँ क्लियर हुन पर्छ अब प्रयोगशालामा एमोनिया ग्यासहरु बनाउनको लागि मैले एउटा यहाँ डायग्राम बनाएको छु विद्यार्थी भाइहरु यहाँ के चाहिन्छ भने यो एमोनिया ग्यासहरु प्रयोगशालामा उत्पादन गर्नको लागि के चाहिन्छ भन्ने कुरा मैले यहाँ चारवटा स्टेपमा देखाएको छु यसरी स्टेप छुट्याएर लेखियो भने लङ क्वेशनमा मार्किङ स्किम अनुसार मार्क्स पाउन सजिलो हुन्छ हामीले लेख्न चाहिँ लेखेका छौ गोल मोडल एउटैमा लेखेर लेख्दियौ भनेपछि त्यो कुरा त्यति युज हुँदैन मार्क्स चाहिँ कटिने सम्भावना हुन्छ अनि अर्को कुरा के ख्याल गर्नु पर्यो भने हामीले यो ल्याबोरेटरी प्रिपेरेसन गर्दाखेरि क्वेशनको मार्क्स हेरेर भोल्युम हेरेर यदि लङ क्वेशनमा आएको छ भने हामी डायग्राम चाहिँ अनिवार्य बनाउनु पर्छ फिगर चाहिँ अनिवार्य बनाउनु पर्छ त्यसैले मैले प्रयोगशालामा एमोनिया ग्यास उत्पादन गर्ने तरिकालाई चाहिँ चारवटा स्टेपमा लेखेको छु पहिलो स्टेपमा मैले सामग्रीहरू के चाहिन्छन् त्यसलाई चाहिँ उल्लेख गर्दिने दोस्रो स्टेपमा त्यसमा युजेज हुने रिएक्सन गराउनु पर्ने रासायनिक पदार्थहरू केमिकल के हुन् त्यो कुरा उल्लेख गर्दिने र अर्को तेस्रो स्टेपमा ती सामग्रीहरूलाई जडान गरेर त्यसको विधि के हो त्यसको प्रोसिडर विधिलाई उल्लेख गर्ने र लास्ट स्टेपमा चाहिँ यो समीकरण चाहिँ लेख्न उल्लेख गर्न झन् भुल्दैन भन्ने यसको मेन यसको भ्यालु भनेको सबभन्दा मुख्य पार्ट भनेकै समीकरण हो त्यसकारणले सामग्री रसायन त्यसको प्रोसिडर विधि र त्यसको चाहिँ इक्वेसन समीकरण यी चारवटा स्टेपमा चाहिँ हामीले यसलाई चाहिँ पुरा गर्न सक्छौँ र साइडमा चाहिँ हामीले यसको ल्याबोरेटरी प्रिपेरेसनको फिगर चित्र बनाउन चाहिँ भुल्दै नभुल्ने अब यो रेडियोबाट सुन्ने विद्यार्थी भाइहरूलाई त्यो चित्र कस्तो हुन्छ भन्ने कुरा हाम्रो टेक्स्ट बुकमा हाम्रो पाठ्य पुस्तकमा एमोनिया ग्यासको प्रयोगशालाको उत्पादन भन्ने त्यहाँको टपिकमा चाहिँ दिएको छ त्योबाट विद्यार्थी भाइहरूलाई चाहिँ क्लियर हुने हेर्ने अब हामीलाई एमोनिया ग्यास उत्पादन गर्नको लागि के चाहिन्छ भन्ने कुरा पहिलो कुरा एउटा हार्ड ग्लास टेस्ट ट्युब अर्थात् हामी कडा परीक्षण नली भन्छौँ त्यो चाहिँ कडा काँचबाट बनाएको हुन्छ त्यो हार्ड ग्लास टेस्ट ट्युब चाहिन्छ अनि त्यस्तै गरी एउटा हामीलाई चाहिँ डेलिभरी ट्युब चाहिन्छ अनि स्प्रिट ल्याम्प भनेको तापको स्रोत हो विद्यार्थी भाइहरू तापको स्रोत चाहिन्छ अनि लाइम वाटर चाहिन्छ यतातिर लाइम वाटर चाहिन्छ अनि लाइम वाटर माथि ग्यास जार राखिन्छ ग्यास जार चाहिन्छ र यी उपकरणहरूलाई जोड्नको लागि अड्याउनको लागि हामीलाई एक दुईवटा चाहिँ स्ट्यान्डको जरुरत पर्छ त्यसकारण सामग्रीहरूमा हार्ड ग्लास टेस्ट ट्युब डेलिभरी ट्युब स्प्रिट ल्याम्प लाइम वाटर ग्यास जार र स्ट्यान्ड हाम्रा चाहिँ सामग्री हुन् विद्यार्थी भाइहरू अब यी सामग्रीहरूलाई हामीले जडान गर्नुपर्छ र त्यो जडान गर्नुभन्दा अगाडि हामीले यो हार्ड ग्लास टेस्ट ट्युबभित्र के रसायनहरू राख्नुपर्छ त्यो के रसायन हुन् भनेपछि एउटा एमोनियम क्लोराइड हो एमोनियम क्लोराइड र अर्को क्याल्सियम हाइड्रोक्साइड प्रयोगशालामा एमोनिया ग्यास उत्पादन गर्नको लागि हामीलाई एमोनियम क्लोराइड चाहिन्छ र अर्को चाहिँ क्याल्सियम हाइड्रोक्साइड चाहिन्छ यिनी दुईवटा रसायनहरू हामीलाई चाहिन्छ विद्यार्थी भाइ बहिनीहरू अनि अब तेस्रो स्टेपमा अब हामीले यसलाई के गर्ने त माथि त्यसमा मैले यसलाई विधिमा लेखेको छु विधिमा के गर्ने भने सर्वप्रथम सबभन्दा पहिला माथि दिएका दुईवटा रसायनहरू एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडको मिश्रणलाई तिनलाई मिसाउने भन्छ 2:1 को अनुपात हुने गरी एउटा हार्ड ग्लास टेस्ट ट्युबभित्र राखेर त्यसको पिधमा राखी
माथि उल्लेखित सामग्रीहरूलाई यहाँ दिएको चित्रमा जस्तै गरी जडान गर्नुपर्छ विद्यार्थी भाइबहिनीहरू यहाँनिर ख्याल गर्ने मैले माथि लेखेका जति पनि सामग्रीहरू छन् ती सामग्रीहरूलाई जडान गर्नुभन्दा अगाडि पहिला चाहिँ क्याल्सियम क्लोराइड र सरी एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोअक्साइडलाई 2:1 को अनुपात हुने गरी दुई भाग एमोनियम क्लोराइड र एक भाग क्याल्सियम हाइड्रोअक्साइड हुने गरी त्यो मिश्रणलाई हामीले हार्ड ग्लास टेस्ट ट्युबको पिरमा राख्ने हो अनि त्यो पिरमा राखिसकेपछि त्यो हार्ड ग्लास टेस्ट ट्युबलाई चाहिँ छटके बनाएर राख्ने र यसमा डेलिभरी ट्युबहरूलाई जडान गरेर यो चित्रमा जस्तै गरेर चाहिँ यो लाइम यसलाई चाहिँ लाइम टावरसम्म चाहिँ यसलाई लैजाने र लाइम टावरमाथि यो ग्यास जार चाहिँ जडान गर्ने जुन कुरा यहाँ चित्रमा देखाइएको छ यसरी यिनी इक्विपमेन्टहरू जडान गरिसकेपछि स्पिरिट ल्याम्प भनेको तापको स्रोत हो विद्यार्थी भाइबहिनीहरू त्यो स्पिरिट ल्याम्पलाई बालेर स्पिरिट ल्याम्पको प्रयोग गरेर अब हामीले यहाँलाई के गर्ने भनेपछि त्यो मिश्रणलाई तताउने यो एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोअक्साइडको मिश्रणलाई तताउने र त्यो मिश्रणलाई तताउँदाखेरि एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोअक्साइडको यो चाहिँ रासायनिक प्रतिक्रिया हुन्छ र रासायनिक प्रतिक्रिया हुने क्रममा हामीलाई चाहिएको एमोनिया ग्यास त्यसबाट निस्कन्छ र त्यो निस्किएको एमोनिया ग्यास डेलिभरी ट्युबबाट लाइम टावर माथि राखिएको ग्यास जारको पिरमा माथि यो माथिल्लो भागमा गएर चाहिँ जम्मा हुन्छ किनभने यो हावा भन्दा हलुको भावनाले सबभन्दा माथि गएर जम्मा हुन्छ विद्यार्थी भाइबहिनीहरू अब यो यति विधिलाई हामीले गरिसकेपछि यो चित्रमा दिएको विधिलाई हामीले डिस्ट्रिब्युसन गर्ने अनि त्यसपछि हामीले समीकरण लेख्ने विद्यार्थी भाइबहिनीहरू समीकरण भनेको कसरी लेख्ने भनेपछि पहिला चाहिँ एमोनियम क्लोराइड प्लस क्याल्सियम हाइड्रोक्साइड यसलाई चाहिँ जोड्ने एमोनियम क्लोराइड भनेको यसको आणविक सूत्र यान एच फोर सिएल प्लस सिएओएस टु टाइम्स क्याल्सियम हाइड्रोक्साइड भयो र टेन्स टु बाँड चिन्ह दिने अनि ताप लेख्ने अथवा तापको सङ्केत लेखिदिने डेल्टा अनि त्यसपछि यता क्याल्सियम क्लोराइड सिएसिएल टु प्लस एच2ओ पानी बन्यो प्लस एनएच3 एमोनिया ग्यास हामीलाई चाहिएको एमोनिया ग्यास हो हामीले यो समीकरण बनाउँदाखेरि समीकरणले भनेअनुसार यहाँ अन्य रसायनहरू पनि निस्कन्छ क्याल्सियम क्लोराइड पनि निस्कन्छ एच2ओ पानी पनि निस्कन्छ र एमोनिया निस्कन्छ क्याल्सियम क्लोराइड र पानी हामीलाई चाहिन्न यो चाहिँ टेस्ट ट्युबभित्रै रहन्छ त्यही हामीलाई चाहिएको एमोनिया ग्यास हो यो एमोनिया ग्यास यता डेलिभरी ट्युबबाट लाइम टावर हुँदै माथि गएर ग्यास जारको माथिल्लो भागमा चाहिँ यो जम्मा हुन्छ यो लाइम टावरको युजेज किन हुन्छ भने यो एमोनिया ग्यास चाहिँ लिक्विडको रूपमा पनि आउन सक्थ्यो अथवा यो एमोनिया ग्यास चाहिँ सुक्खा रूपमा प्राप्त गर्नको निम्ति शुष्क रूपमा प्राप्त गर्नको निम्ति चुन राखिएको भाँडोमा एउटा टावर खडा गरिन्छ त्यस कारण यसलाई लाइम टावरको यो प्रयोग चाहिँ यहाँ गरिएको यो चाहिँ हामीले समीकरण लेख्ने र यो समीकरणलाई हामीले सन्तुलित बनाउने विद्यार्थी भाइहरू सन्तुलित बनाउँदाखेरि यतापट्टिको रियाक्टेन्टमा भएका यसको मलिक्युलहरूमा भएको परमाणुको सङ्ख्या र प्रोडक्टमा भएका परमाणुको सङ्ख्या चाहिँ बराबर बनाउनुपर्छ त्यसको लागि यो यानएस्थिर एमोनियाको अगाडि 2 थपिदिने एच2ओको अगाडि चाहिँ 2 थपिदिने अनि त्यसपछि यो रियाक्टेन्टमा चाहिँ एमोनियम क्लोराइडको अगाडि 2 थपिदिने हो भने यो समीकरण हाम्रो सन्तुलित हुन्छ यति कुरा हामीले गऱ्यौँ भने यो एमोनिया ग्यासको प्रयोगशालामा उत्पादन गर्ने तरिका चाहिँ क्लियर हुन्छ यदि भयो अनि त्यसपछि यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट भएको हुनाले विद्यार्थी भाइहरूले यसमा विशेष फोकस दिने यो त प्रयोगशालामा उत्पादन गर्ने कुरा भयो एउटा अर्को हाम्रो के पनि छ भने यो हेबर विधिबाट एमोनिया ग्यास कसरी उत्पादन गर्न सकिन्छ भन्ने कुरा एउटा हेबर प्रोसेसको कुराहरू पनि आएको छ विद्यार्थी भाइ बहिनीहरू अब हेर हामीले यो प्रयोगशालामा भन्दै गर्दाखेरि एउटा सानो साइन्टिफिक प्रयोगशाला एउटा विज्ञान प्रयोगशाला हो त्यसको निम्ति एउटा सानो हार्ड ग्लास टेस्ट ट्युब यो हार्ड ग्लास टेस्ट ट्युबमा राख्ने हो भने झन्डै 10-12-15-20 ग्राम मात्रै केमिकलहरू जालान् तिनीहरूको युज गर्ने हो 10-20 ग्राम केमिकलको युज गरेर हामीले उत्पादन गरेको चाहिँ एमोनिया ग्यास कति प्राप्त होला विद्यार्थी भयो भने त्यो 2-3 ग्राम मात्रै उत्पादन हुन्छ त्यस कारणले यो प्रयोगशालामा एमोनिया ग्यास उत्पादन गर्ने भनेको एमोनियाको
विशेषता गुण के कस्तो हुन्छ भनेर हामीले अध्ययन गर्नको लागि यमुनियाको बारेमा जान्नको लागि हामीले आफै प्रयोग गरेको कुरा हो। यमुनिया ग्यासको उपयोगिता त अहिले संसारमा यति धेरै बढेको छ कि जस्तै कृषकहरूलाई चाहिने रासायनिक मल युरिया बनाउनको निम्ति यमुनिया नभई हुँदैन। त्यसकारणले त्यो युरिया बनाउनको निम्ति लार्ज क्वान्टिटीमा यमुनिया ग्यास चाहिन्छ। त्यसकारणले त्यो यमुनियालाई हामीले एउटा टेस्ट ट्युबको सहायताले बनाएको यमुनियाले त पुग्दै पुग्दैन। त्यसकारणले यो विभिन्न उपयोगिताको निम्ति यमुनिया ग्यास प्रयोग गर्दाखेरि धेरै मात्रामा यमुनिया ग्यास चाहिने भएको हुनाले अब लार्ज क्वान्टिटीमा यमुनिया कसरी प्राप्त गर्ने भन्ने कुराहरूको खोजी नीति हुने क्रममा एउटा जर्मनको साइन्टिस्ट रसायन शास्त्री फ्रिज हेबरले चाहिँ एउटा आफ्नो एउटा नयाँ तरिकाको विधिबाट चाहिँ यमुनिया ग्यासलाई लार्ज एमाउन्टमा उत्पादन गर्यो। त्यो विधिलाई चाहिँ हेबर विधि भन्यो। धेरै मात्रामा उत्पादन गर्नको लागि उद्योग चाहिने भएको हुनाले यसलाई औद्योगिक उत्पादन भनिएको हो। उद्योगबाट हामीले धेरै मात्रामा त्यो यमुनिया प्राप्त गर्न सक्छौँ। प्रयोगशालाबाट अत्यन्तै थोरै एउटा सेम्बलको रूपमा मात्रै हामीले प्राप्त गर्न सक्छौँ भने उद्योगबाट उत्पादन गरिएकोलाई हामीले आवश्यकता अनुसार जति पनि उत्पादन गर्न सक्छौँ। त्यस कारणले यमुनियाको औद्योगिक उत्पादन कसरी गरिन्छ अथवा हेबर विधिको बारेमा लेख्नुहोस् भनेर कहिलेकाहीँ सर्ट क्वेसनमा पनि सोधिदिन्छ। त्यो हेबर विधिबाट यमुनिया ग्यास बनाउनको लागि त्यहाँ चाहिँ दुई प्रकारका ग्यासहरू चाहिन्छ विद्यार्थी भाइ भने एउटा नाइट्रोजन ग्यास र अर्को हाइड्रोजन ग्यास। नाइट्रोजन ग्यास र हाइड्रोजन ग्यास कसरी बनाइन्छ भन्ने कुरा हामीले अघिल्लो क्लासमा 9 क्लासमा हामीले पढिसकेका हौँ। त्यो विधि अनुसार नाइट्रोजन ग्यास र हाइड्रोजन ग्यासको अनुपात चाहिँ त्यसको 1:3 हुनुपर्छ। भन्नु खोज्या 1 भाग नाइट्रोजन र 3 भाग चाहिँ हाइड्रोजनलाई मिसाएर त्यसलाई चाहिँ करिब 500 डिग्री सेन्टिग्रेडको उच्च तापक्रम र 250 एटिएम चाप। ख्याल गर्ने विद्यार्थी भाइ बहिनीहरू, नाइट्रोजन र हाइड्रोजन दुईवटा चाहियो, तिनीहरूको मिश्रण चाहिँ 1:3 रेसियोमा हुन पर्यो। 1 केजी नाइट्रोजन छ भने 3 केजी हाइड्रोजन भनेको त्यो रेसियो। अनि त्यसपछि तिनीहरूलाई चाहिँ एउटा टावरमा लगेर एउटा विधिबाट उद्योगबाट त्यसलाई 500 डिग्री सेन्टिग्रेडको तापक्रममा चाहिँ हिट गर्नु पर्यो, तताउनु पर्यो र त्यसमा चाहिँ प्रेसर, फेरि प्रेसर चाहिँ 250 एटिएम प्रेसर एटलिस्ट त्यसलाई मेन्टेन गर्नु पर्यो। यो विधि चाहिँ गाह्रो छ, हामीले यो प्रयोगशालामा गरे जति सजिलो हुँदैन। त्यस कारणले यो नाइट्रोजन र हाइड्रोजनको अनुपात चाहिँ 1:3 अनि त्यसमा हामीले 500 डिग्री सेन्टिग्रेड ताप दिने त्यति तापक्रममा अनि 250 एटिएम चाप मेन्टेन गर्ने र त्यसमा फलामको धुलोलाई उत्प्रेरकको रूपमा प्रयोग गरिन्छ। त्यो उत्प्रेरक भनेको रासायनिक प्रतिक्रियाको दरलाई चाहिँ तीव्रता दिने, बढाउने हो। फलामको धुलो उत्प्रेरक र मोलिब्लेडनम भन्ने एउटा धातु हुन्छ त्यसलाई चाहिँ हामीले प्रमोटरको रूपमा प्रयोग गरेर त्यसको रिएक्सन गराउँदाखेरि हामीलाई आवश्यकता अनुसार लार्ज क्वान्टिटीमा हामीले यमुनिया ग्यास उत्पादन गर्न सक्छौँ। यो विधिलाई सर्वप्रथम हेबर फ्रिज हेबर भन्ने साइन्टिस्टले रसायनिक शास्त्रले यसलाई चाहिँ युजमा ल्याएको हुनाले हामीले यसलाई हेबर विधि भनेर पनि भन्न सक्छौँ। र यसको समीकरण छ, यो लेखिसकेपछि N2 नाइट्रोजन ग्यास प्लस H2 हाइड्रोजन ग्यास टेन्स टु माथि 500 डिग्री सेन्टिग्रेड अब्लिक 250 एटिएम तल चाहिँ उत्प्रेरक प्रोमोटरलाई FE/YAMO भनेको मोलिब्लेडनम र यसको पछि प्रोडक्ट चाहिँ बनेको छ N3। यो भनेको यमुनिया ग्यास हो अनि यसलाई सन्तुलित गर्दाखेरि N3को अगाडि प्रोडक्टमा 2 थपिदिने र यतापट्टि रियाक्टेन्टमा चाहिँ हाइड्रोजनको अगाडि 3 थपिदिने हो भने यो चाहिँ सन्तुलित ब्यालेन्स इक्वेसन हुन्छ। यसरी यमुनिया ग्यासको औद्योगिक उत्पादन हुँदो रहेछ। यसरी उत्पादन गरिएको मैले अघि नै भने यो किन प्रयोगशालामा पनि बनाइयो, किन औद्योगिक मात्रै बनाइयो, एउटै बनाएको भए नि हुन्थ्यो। प्रयोगशालामा भनेको हामीले क्लासमा पढ्दाखेरि अब्जर्भेसनको लागि मात्रै यमुनिया कस्तो हुन्छ भनेर जान्नु पर्यो भने हामीले हाम्रै स्कुलका विज्ञान प्रयोगशालामा हामीले यो बनाउन सक्छौँ। हामीले सेम्बलको रूपमा थोरै एमाउन्टमा बनाउनको लागि यो गरिएको हो। तर जस्तै रासायनिक मल युरियाको फ्याक्ट्री खोल्नु पर्यो भने प्रयोगशालामा बनाएको यमुनियाले त्यहाँ कामै गर्दैन। त्यस कारणले हामीलाई धेरै मात्रामा यमुनिया चाहिँदाखेरि त्यो हेबर विधि
प्रयोग गरेर यसले चाहिँ एमोनिया ग्यास मात्रै बनाउने उद्योगहरू फ्याक्ट्रीहरू हुन्छ त्यसकारणले त्यो लार्ज अमाउन्टमा एमोनिया आवश्यक पर्दाखेरि त्यो एमोनियालाई उपलब्ध गराउनको निम्ति यो औद्योगिक उत्पादन गरिन्छ यो कुरा मैले गरे प्रयोगशाला र औद्योगिक रूपमा एमोनिया ग्यासहरू बनाउने एउटा प्रोसेसको कुरा अब यति गरिरहँदाखेरि यसका केही एक दुईटा गुणहरू हामीले पाठ्यपुस्तकमा छ त्यसबाट विद्यार्थी भाइहरूले सावार गरेर पढ्ने एमोनिया ग्यास भनेको यो चाहिँ रङ्गहीन हुन्छ रङ चाहिँ हुँदैन रङ हुँदैन तर गन्ध र चाहिँ स्वाद गन्ध र स्वाद चाहिँ आउँछ यो चाहिँ पिरो पिरो जस्तो यसको हाम्रो नाकको नजिक यसको गन्ध जाने हो भने यसले हामीलाई असर पनि गर्छ यो चाहिँ रङ्गहीन हुन्छ तर गन्ध र स्वाद चाहिँ आउँछ यो चाहिँ हावाभन्दा हलुको भएको हुन्छ यसको डेन्सिटी चाहिँ यो वायुमण्डलमा भएको हावाको डेन्सिटीभन्दा यसको डेन्सिटी चाहिँ कम हुन्छ त्यस कारणले यसले हावालाई विस्थापन गर्छ यसले अनि यसको उपयुक्तता युजेज भनेको विभिन्न रासायनिक प्रक्रियामा अन्यत्र पनि हुन्छ र विशेष गरी मैले अघि नै भनेको थिएँ एउटा ब्लु प्रिन्ट नक्सा छाप्ने काममा जस्तै पहिला नापी कार्यालयहरूमा गएर हामीले घर जग्गाका नक्सा उतार्दाखेरि ब्लु प्रिन्ट निकालिन्थ्यो त्यो ब्लु प्रिन्टमा राम्रो एकदम क्लियर नक्सा बनाउनुको निम्ति एमोनियाको चाहिँ प्रयोग हुन्छ त्यसै गरी मैले अघि नै पनि भने जस्तै रासायनिक मल युरिया उत्पादन गर्नु पर्यो युरिया उत्पादन गर्नु पर्यो भने एमोनिया चाहिन्छ एमोनिया ग्यास यहाँ यसरी एमोनिया ग्यास र कार्बन डाइअक्साइड ग्यासलाई रिएक्सन गरेर 500 डिग्री सेन्टिग्रेडको उच्च तापक्रममा तताएर यसलाई रिएक्सन गराउने हो भने युरिया चाहिँ बन्छ यहाँ NH2CO NH2 त्यस कारणले यो युरिया रासायनिक मल जस्तै युरिया नाइट्रोजनयुक्त मल हो कृषकलाई खेतीपाती गर्नको निम्ति नाइट्रोजन युक्त मल चाहिन्छ किनकि बिरुवालाई बोट बिरुवालाई हुर्कन र फल लाग्नको लागि नाइट्रोजन आवश्यक पर्छ त्यस कारणले युरिया बनाउनको निम्ति एमोनिया नभई हुँदैन एमोनिया ग्यास र कार्बन डाइअक्साइड ग्यासलाई रासायनिक विधिबाट प्रतिक्रिया बनाएर अनि बल्ल चाहिँ युरिया उत्पादन हुन्छ यसका चाहिँ युजेजहरू भए उपयोगिताहरू भए यिनी कुराहरू विद्यार्थी भाइहरूले चाहिँ क्लियर गरेर पढ्ने किनभने अहिलेको ट्रेन्समा क्वेसन आउँदाखेरि सिधै चाहिँ एमोनियाको प्रयोगशालाको उत्पादन कसरी गरिन्छ भनेर मात्रै नसोधेर यसलाई चाहिँ यसको प्रपर्टिज गुणबाट र यसको युजेजबाट उपयुक्तताबाट पनि जोडेर चाहिँ क्वेसनहरू सोध्ने भएको हुनाले एमोनिया ग्यासका उपयुक्तता र यसका चाहिँ गुणहरूको बारेमा विद्यार्थी भाइहरूले ध्यान दिएर चाहिँ तयारी गर्नुहुनेछ भन्ने चाहिँ आशा लिएको छु ल विद्यार्थी भाइहरू अहिले हामीले भर्खरै यो एमोनिया ग्यासलाई प्रयोगशालामा कसरी उत्पादन गर्ने र यसको औद्योगिक उत्पादन कसरी गर्ने भन्ने बारेमा गऱ्यौँ अब एमोनियाको पछि अब अर्को एउटा ग्यासको बारेमा फेरि हामी यो यही एकाइमा यही सेसनमा छलफल गरौँ अर्को हाम्रो सिलेबसमा भएको कार्बन डाइअक्साइड ग्यासको बारेमा छ कार्बन डाइअक्साइड ग्यासलाई प्रयोगशालामा कसरी उत्पादन गर्न सकिन्छ भन्ने बारेमा यो पनि इम्पोर्टेन्ट कुरा छ कार्बन डाइअक्साइड ग्यासको प्रयोगशालामा उत्पादन र एमोनिया ग्यासको प्रयोगशालाको उत्पादनमध्ये जाँचमा एउटा चाहिँ प्रायः अधिकांशचोटि आउँछ नि दुईवटा मध्ये त्यस कारणले हामीले अब कार्बन डाइअक्साइडको चर्चा गरौँ कार्बन डाइअक्साइड ग्यास वायुमण्डलमा पाइन्छ यो हावाभन्दा गरम हुन्छ हावाभन्दा गरम हुने भएको हुनाले वायुमण्डलको हावालाई यसले माथितिर विस्थापन गर्छ भन्ने कुराहरू चाहिँ हामीले पहिला पनि जानेका छौँ थाहा पाएका छौँ यो कार्बन डाइअक्साइड ग्यासलाई प्रयोगशालामा बनाउनको लागि अघि एमोनियाको जस्तै यसलाई पनि चारवटा स्टेपमा मैले यहाँ डिभाइड गरेको छु छुट्याएको छु एउटा चाहिँ पहिलो स्टेप सामग्री दोस्रोमा चाहिँ रसायनहरू तेस्रोमा चाहिँ विधि र चौथो स्टेपमा चाहिँ समीकरण यसलाई पनि यसरी छुट्याएर लेख्ने यो कार्बन डाइअक्साइड ग्यासलाई प्रयोगशालामा उत्पादन गर्नको लागि एमोनियाको भन्दा विधि अलिक फरक छ विद्यार्थी भाइहरू त्यसको लागि यहाँ के चाहिन्छ भने एउटा राउन्ड बटम फ्लास्क भनेको पिद चाहिँ गोलो भएको घैँटाको जस्तो राउन्ड सेप भएको त्यो एउटा फ्लास्क लिने त्यो काँचबाट बनेको हुन्छ राउन्ड बटम फ्लास्क एउटा चाहिँ थिसल फनेल अर्को चाहिँ डेलिभरी ट्युब एउटा ग्याजा र यो उपकरणलाई सेट गर्नको लागि अड्याउनको लागि स्ट्यान्ड यिनी उपकरणहरू चाहिन्छन् विद्यार्थी भाइहरू राउन्ड बटम फ्लास्क थिसल फनेल डेलिभरी ट्युब ग्यास जार र स्ट्यान्ड अघि एमोनियामा कुरा गर्दाखेरि त्यहाँ राउन्ड बटम फ्लास्क थिएन राउन्ड बटम फ्लास्कको ठाउँमा चाहिँ हार्ड ग्लास टेस्ट ट्युब चाहिन्थ्यो त्यहाँ अनि अघि एमोनियामा
यो थिसल फनेल चाहिन्थेन यहाँ चाहिँ थिसल फनेल चाहिन्छ त्यसकारण इक्विपमेन्टहरु के कस्ता चाहिन्छन् भन्ने कुरा यो पनि नलेज लेभलको कुरा हो नलेजको त्यसकारण यसलाई पनि याद गर्ने कण्ठ गर्ने र सामग्रीहरु जुटाइसकेपछि अब यो कार्बन डाइअक्साइड बनाउनको लागि दुई प्रकारका केमिकलहरु रसायनहरु चाहिन्छ त्यो एउटा छ फिक्का हाइड्रोक्लोरिक अम्ल डाइल्युट हाइड्रोक्लोरिक एसिड डाइल्युट चाहिन्छ हामी कङ्क भयो भने यसले दिदैन र अर्को चाहिँ क्याल्सियम कार्बोनेट चुन ढुङ्गा र डाइल्युट हाइड्रोक्लोरिक एसिड चाहिँ यसको मुख्य रसायनहरु केमिकल हुन् अब एमोनियामा कुन-कुन केमिकल चाहिन्थे रे विद्यार्थी भाइहरु यसो रिथिंक गर त एमोनियामा चाहिन्थे एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड चाहिन्थ्यो त्यहाँ एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड चाहिँ एमोनियालाई बनाउन चाहिन्थ्यो भने कार्बन डाइअक्साइडले बनाउन चाहिँ डाइल्युट हाइड्रोक्लोरिक अम्ल र क्याल्सियम कार्बोनेट चाहिन्छ क्याल्सियम कार्बोनेट भनेको चुनढुङ्गा यो चाहियो अब यसको प्रोसिडर विधि कसरी गर्ने भनेको त्यो पनि पहिला चाहिँ फिगर चाहिँ हाम्रो डायग्राम चाहिँ उल्लेख गर्ने विद्यार्थी भाइहरु यो डायग्राम रेडियो सुन्ने विद्यार्थी भाइहरुले हाम्रो यसको टेस्ट बुकको कार्बन डाइअक्साइड उत्पादन गर्ने त्यो युनिटमा त्यो च्याप्टरमा चाहिँ दिएको छ त्यताबाट शेयर गर्ने अब त्यसको लागि सर्वप्रथम यो राउन्ड बटम फ्लास्कको पिडमा केही चुनढुङ्गाका टुक्राहरू राखिन्छ राउन्ड बटम फ्लास्कको पिडमा केही चुनढुङ्गाका टुक्राहरू राखिन्छ र यो चुनढुङ्गाको टुक्रालाई यो राउन्ड बटम फ्लास्कको पिडमा राखिसकेपछि माथि दिएका सामग्रीहरु जे जे छन् थिसल फने डेलिभरी ट्युब ग्यास जार र स्ट्यान्डलाई दिएको चित्रमा जस्तै गरी जडान गर्ने हामीले डेलिभरी ट्युबलाई यहाँ राख्ने थिसल फनेल यहाँलाई ग्यास जारलाई यहाँलाई यसरी लेख्दाखेरि धेरै लेन्दी हुन जान्छ समय पनि खर्च हुन्छ त्यो राउन्ड पनि देखिदैन त्यसकारण हामीले अलरेडी चित्र बनाउनै पर्छ भने सामग्रीको नाम उल्लेख गर्दिने दिएको चित्रमा जस्तै गरेर जडान गर्ने भनेर लेख्दियो भने एक सेन्टेन्समै सकिन्छ अब यसरी यो इक्विपमेन्टहरु सामग्रीहरुलाई हामीले फिट गरिसकेपछि जडान गरिसकेपछि के गरिन्छ त भने माथिको यो थिसल फनेलबाट केही डाइल्युट हाइड्रोक्लोरिक अम्ल केही थोपा यहाँ माथिबाट राखिन्छ यहाँ माथिबाट डाइल्युट हाइड्रोक्लोरिक अम्ललाई राख्ने हो भने त्यो एसिड चाहिँ लिक्विड अवस्थामा हुने भाग र त्यो बग्दै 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 यो फनेलको बाटो हुँदै गएर यो राउन्ड बटम फ्लास्कको पिडमा गएर चुनढुङ्गासँग भेट हुन्छ अनि माथिको हाइड्रोक्लोरिक अम्ल र तलको चुनढुङ्गा भेट भइदियो भने के हुन्छ विद्यार्थी भाइहरु भने यसको रासायनिक प्रतिक्रिया हुन्छ रिएक्सन हुन्छ रिएक्सन हुँदाखेरि क्याल्सियम क्लोराइड पानी H2O र कार्बन डाइअक्साइड ग्यास उत्पादन हुन्छ यहाँ उत्पादन भएको क्याल्सियम क्लोराइड त्यो साल्ट र पानी चाहिँ यही राउन्ड बटम फ्लास्कको पिडमै रहन्छ मिश्रणको रूपमा घोलको रूपमा र उत्पादन भएको कार्बन डाइअक्साइड ग्यास चाहिँ यो डेलिभरी ट्युबको बाटो भएर डेलिभरी ट्युब हुँदै ग्यास जारमा गएर चाहिँ यो ग्यास जारको पिडमा गएर जम्मा हुन्छ अरु ग्यास बनाउने बेला कक्षा 9 मा हामीले बनाएका हाइड्रोजन अक्सिजन नाइट्रोजन ग्यासहरु इवन अघि हामीले भनेको एमोनिया ग्यास बनाउँदाखेरि यो ग्यास जारले घोप्टो पारिन्थ्यो यसको मुख तल र यसको पिड माथि गराइन्थ्यो किनकि ती ग्यासहरु हलुका हुने र उडेर भाग्थे त्यसकारणले त्यसलाई ब्लक गर्नको निम्ति पिडलाई माथि बनाइन्थ्यो तर कार्बन डाइअक्साइड ग्यासलाई एकदम सजिलो छ किनभने ग्यास जारलाई घोप्टो पार्नु पर्दैन यो कार्बन डाइअक्साइड ग्यासको डेन्सिटी वायुमण्डलमा भएको एभरेज हावाको डेन्सिटी भन्दा बढी भएको हुनाले गरौँ भएको हुनाले यसले हावालाई चाहिँ विस्थापन गरेर यो ग्यास जारको पिडमा तलै गएर सतहमै बस्ने हुनाले कार्बन डाइअक्साइड ग्यास सजिलैसँग यहाँ बस्छ यो चाहिँ इक्विपमेन्ट भयो र यसको समीकरण के लेखिदिने भने माथिकै रिएक्सन रिएक्टेन्टमा HCl हाइड्रोक्लोरिक अम्ल प्लस CaCO3 क्याल्सियम कार्बोनेट अर्थात् चुनढुङ्गा रिएक्टेन्टमा राख्ने र टेन्स टु बान्ड चिन्ह देखाउने र उता प्रोड्युस प्रोडक्टमा चाहिँ CaCl2 क्याल्सियम क्लोराइड प्लस H2O पानी र प्लस CO2 कार्बन डाइअक्साइड ग्यास लेख्ने यहाँ मैले चाहिँ यसको बाण चिन्ह तलतिर फर्काएको देखाएँ किनभने यो गरौँ भावनाले ग्यास जारको पिडमा चाहिँ तल गएर बस्छ यो माथि उडेर भाग्दैन भन्न खोजेको विद्यार्थी भाइहरू यो चाहिँ प्रयोगशालामा यो कार्बन डाइअक्साइड ग्यास बनाउने विधि भयो त्यस्तै गरी सर्ट टर्मको निम्ति कहिलेकाहीँ यो त प्रयोगशालामा मैले अघि नै पनि भने थोरै मात्राको निम्ति मात्रै बनाउने हो जस्तै युरिया बनाउनको निम्ति एमोनिया पनि धेरै चाहिन्छ कार्बन डाइअक्साइड पनि धेरै चाहिन्छ
यो धेरै मात्रामा कार्बन डाइअक्साइड चाहियो भने अब हामीले के गर्ने होला त यो राउन्ड बटम फ्लास्कको युज गरेर बनाएको त पुग्दैन त्यसको लागि यसको पनि औद्योगिक उत्पादन गर्ने विधि छ औद्योगिक उत्पादन यसलाई कसरी गरिन्छ भने यो चाहिँ एमोनिया जस्तो जटिल छैन औद्योगिक उत्पादन गर्नको निम्ति अन्य विधिहरू पनि छन् र अन्य विधिहरू मध्ये हामीले जनरल हामीसँग मिल्दोजुल्दो के हो भने हामी कहाँ क्याल्सियम कार्बोनेट चुन ढुङ्गा धेरै पाइन्छ चुन ढुङ्गालाई क्याल्सियम कार्बोनेटलाई यो तापको च्याम्बरमा तापको भट्टीमा लगेर अत्यन्त उच्च तापक्रममा हाई टेम्परेचरमा तताइन्छ जस्तै सिमेन्ट फ्याक्ट्रीहरूमा त्यस्तैमा चुन ढुङ्गालाई यो हिट च्याम्बरमा लगेर उच्च तापक्रममा लगेर तताइन्छ उच्च तापक्रममा यसलाई तताउने हो भने यसको विच्छेदन हुन्छ विद्यार्थी भाइहरू रासायनिक विच्छेदन विच्छेदन भएर क्याल्सियमले एउटा अक्सिजनको परमाणु लिएर सिएओ क्याल्सियम अक्साइड बन्छ र प्लस यता यो कार्बन र CO3 कार्बोनेट मध्ये एउटा अक्सिजन क्याल्सियमले लग्यो भने यो कार्बनले दुईवटा अक्सिजन लगेर CO2 ग्यास बन्छ सजिलो छ चुन ढुङ्गालाई उच्च तापक्रममा लगेर रासायनिक विच्छेदन गराउने हो भने क्याल्सियम अक्साइड चुन बन्छ र अर्को चाहिँ प्रोडक्ट के आउँछ भने कार्बन डाइअक्साइड ग्यास आउँछ यो कार्बन डाइअक्साइड ग्यास नभाग्ने गरौँ हुने भएको हुनाले सिलिन्डरमा जम्मा गरेर राखिन्छ र जहाँ जहाँ चाहिने ठाउँ हो त्यो ठाउँमा सप्लाई गरिन्छ अब यसरी यसको औद्योगिक उत्पादन गर्न सकिँदो रहेछ अब यो कार्बन डाइअक्साइड ग्यासलाई चाहिएको ठाउँमा सप्लाई गरिन्छ त भने मैले यो कहाँ कहाँ चाहिन्छ त यो डेली युजमा धेरै हुन्छ जस्तै अघि नै मैले भने युरिया उत्पादन गर्नको लागि एउटा एमोनिया ग्यास पनि चाहिन्थ्यो र कार्बन डाइअक्साइड पनि चाहिन्छ युरिया बनाउने रासायनिक मलको फ्याक्ट्रीमा कार्बन डाइअक्साइड युज हुन्छ अर्को कार्बन डाइअक्साइड युज कहाँ हुन्छ भने सबै किसिमका वनस्पतिहरूले क्लोरोफिल मार्फत यसले फोटोसेन्थेसिस प्रोसेस गर्दा प्रकाश संश्लेषण क्रिया गरेर त्यो वनस्पतिले खाना बनाउने क्रममा स्टार्च प्रिपरेसन गर्नको लागि उसलाई चाहिँ पातबाट कार्बन डाइअक्साइड लिन्छ के अरे उसले कार्बन डाइअक्साइड चाहिन्छ त्यसलाई बिरुवालाई खाना बनाउनेको लागि पनि अनि त्यसै गरी अर्को यसो कार्बन डाइअक्साइडको युजेज केमा हुन्छ भने यो ड्राई आइस बनाउनुको निम्ति ड्राई आइस बनाउनुको निम्ति कार्बन डाइअक्साइड युज हुन्छ त्यसै गरी पेय पदार्थहरू कोका कोला यिनीहरू बनाउँदाखेरि पनि यो कार्बन डाइअक्साइडलाई घुलनको रूपमा चाहिँ प्रयोग गरिएको हुन्छ यो भनेका कार्बन डाइअक्साइडका युजेजहरू हुन् उपयोगिताहरू र यसका गुणहरू भनेका यसका भौतिक गुणहरू चाहिँ यो ग्यास एकदमै हावाभन्दा गरौँ हुन्छ मैले अघि नै भने यो रङ्गहीन गन्धहीन र स्वादहीन हुन्छ यो कुनै रङ पनि दिँदैन गन्ध पनि दिँदैन स्वाद पनि दिँदैन अनि यसलाई चाहिँ प्रत्येक किसिमका वनस्पतिहरूले यसलाई चाहिँ स्टार्च बनाउने क्रममा यसको युजेज गर्छन् यो भनेको कार्बन डाइअक्साइडका केही विशेषताहरू भए हामीले यो सेसनमा चाहिँ मुख्य गरी दुईवटा ग्यासहरू कसरी बनाउने एउटा एमोनिया ग्यास र एउटाको कार्बन डाइअक्साइड ग्यास अनि कसरी भन्छ प्रयोगशालामा पनि कसरी बनाउने अनि औद्योगिक रूपमा पनि कसरी बनाउने मुख्य गरी यसका दुईवटा ग्यासका चारवटा विधिहरू यो सेसनमा हामीले छलफल गऱ्यौँ यो सँगै आजको हाम्रो यो 11 एपिसोड यही नै सकिन्छ सत्प्रयास समूह रोल्पाद्वारा सञ्चालित एसई तयारीका लागि दूरशिक्षा कार्यक्रम अन्तर्गतको यो विज्ञान विषयको 11 एपिसोड आजलाई यति नै अर्को एपिसोडमा हामी फेरि थप रोचक विषयवस्तुहरूसहित फेरि हामी उपस्थित हुनेछौँ त्यतिन्जेलसम्मको लागि रेडियो सुनेर साथ दिनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र युट्युब च्यानल हेरेर साथ दिनुभएका सबै विद्यार्थी भाइ बहिनीहरूलाई म फेरि हाम्रो समूहको तर्फबाट फेरि धन्यवाद तथा आभार प्रकट गर्दै आजको सेसन यहीँ अन्त्य गर्छु